नमस्ते आज म कर्मको बारेमा बोलिरहेछु कर्मको कर्मलाई शास्त्रअनुसार चार भागमा विभाजन गरिएको छ कर्म विकर्म अकर्म र कर्म सन्यास कर्म भनेको हामीले एक्टिभिटी चाहिँ गर्छौँ तर ईश्वरको लागि होइन कि कामकै लागि काम, काम गर्छौँ त्यो भयो ईश्वर विही विहीन ईश्वर बिनाको कामलाई भन्छ कर्म त्यसले चाहिँ स्वर्ग आदि लोक दिन्छ त्यसलाई पुण्य कर्म पनि भनिन्छ सरासर भन्दाखेरि तर त्यसमा सानो मात्रै मिस्टेक भयो भने पनि कर्तालाई चाहिँ शुभ कर्मको सट्टा लाभको सट्टा हानि हुनसक्छ जस्तै वृत्तासुरको कथन बताइएको थियो अघिल्लो एपिसोडहरूमा अनि दोस्रो छ विकर्म विकर्म भनेको अर्को शब्दमा भन्दाखेरि पाप कर्मलाई भनिन्छ विकर्मको अर्थ हो न त ईश्वरको स्मरणमा छ मान्छे न त कुनै एक्टिभिटीमा छ काम पनि गरेको छैन र भगवान भयो अब महापुरुष भयो उहाँहरूको चाहिँ टोटल विरोधी के भन्छ त्यो काम पनि नगर्ने भगवान्लाई पनि नमान्ने नास्तिक भनौँ न ना? ठ्याक्कै नास्तिकहरूलाई चाहिँ यसमा राखिएको छ विकर्मी अनि तेस्रो छ अकर्म अकर्मलाई सरासर भन्दाखेरि कर्मयोग जसको धेरै वन्दना गर्नुभएको छ गीतामा भगवान् श्रीकृष्णले अर्जुनलाई उपदेश दिँदाखेरि यो अकर्म भनेको यस्तो हुन्छ कि मनमा ईश्वरप्रति भक्ति हुन्छ र शास्त्रमा बताइएका विधिअनुसार कर्म पनि गरिराखेकै हुन्छ उसले जसरी भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुभयो कि यदि तिमीले युद्ध गर्छौ भने स्वर्ग पाउँछौ युद्ध भनेको उसको धर्मयुद्ध थियो धर्म कर्म थियो होइन अनि युद्ध गर्दैनौ भने नरक जान्छौ किन विकर्मी भयौँ र मलाई मलाई मनमा निरन्तर मलाई सम्झिकन यदि युद्ध गर्छौ भने मलाई प्राप्त हुन्छौ त्यसपछि तिमी अकर्मी कर्मयोगी बन्यौ भनेर यसरी बुझाउनु भएको छ यत्करोसी यदस्नासी यद्जुसी ददा ददासिय यत तपस्यसी कौन्तेय तत्कुरुस मदर पणम गीता नौ सत्ताइस तिमीले सम्पूर्ण कर्म गरिकन पनि ती कर्महरू गर्दाखेरि मलाई स्मरण गरिरह्यौ भने ती कर्मको शुभ अशुभ फल तिमीले भोग्नु पर्दैन यो हो अकर्म यसैलाई कर्मयोग भनेर वन्दना गरिएको छ यो कर्मलाई र अर्को छ कर्म सन्यास कर्म सन्यास भनेको यस्तो व्यक्ति जसले चाहिँ एक्टिभिटी केही पनि गर्दैन शास्त्रमा बताइएको यस्तो गर्ने उस्तो गर्ने केही पनि गर्दैन तर मनबाट निरन्तर भगवान्को भक्ति गरिराख्छ कर्मबाट सन्यास लिएको छ निरन्तर भक्तिमा छ र उसले पनि त्यही कर्मयोगीको जस्तै फल पाउँछ तर फेरि यसमा क्वेसन यो उठ्न सक्छ कि यदि कर्म नगरिकनै निरन्तर भगवान्को भक्ति गर्दैमा कर्मयोगी बराबर फल पाइने हो भने कर्म गरी दुःख किन गर्ने त शास्त्रमा बताइएको कर्म गर्नलाई पनि दुःख त छ भनेपछि सेम फल हो भने किन कर्म गर्ने त भन्दाखेरि भगवानले फेरि यसको लागि पनि अर्जुनलाई बुझाउनु भएको छ कि हे अर्जुन कर्म सन्यासी भन्दा पनि कर्मयोगी नै श्रेष्ठ हो कम्पेरिटिभली किनभने फलोरको कुरा आउँछ सोसाइटीमा जो वेल नोन व्यक्तिले जे एक्टिभिटी गर्छ त्यस त्यसैको फलो गर्ने अरूले हुनाले नर्मल व्यक्तिहरूले फलो गर्ने हुनाले यदि कर्म सन्यासीहरूको सोसाइटीमा बिगबिगी भयो भने विकर्मीहरू फैलिन्छन् किन उसको अनुसरण मनबाट ऊ एक्टि भगवान्सँग निरन्तर जोडिएको भन्ने कुरा एक्टिभिटी त बाहिर केही देखिन्न केही पनि काम गरेको छैन अहिले पनि भनेर उसको अनुसरणकर्ताहरू सबै विकर्मी भन्ने भए त्यसले गर्दा सोसाइटीमा क्रान्ति आउँछ हलचल मचिन्छ सृष्टिमै विकर्मीहरू फैलिने भए र कर्मयोगीको फलोयरहरू चाहिँ कमसेकम ईश्वरको उसको मनमा उसले ईश्वर स्मरण गरेको थाहा नपाए पनि कमसेकम उसको एक्टिभिटीको फलो गर्दाखेरि उनीहरू स्वर्गसम्म जाने अथवा कर्म गर्ने एक्टिभ त बन्ने भयो नि फलोअरहरू त्यसैले कर्म सन्यासीले चाहिँ सोसाइटीमा चाहिँ म्यासेज दिन सक्दैन किनकि ऊ आफ्नो मात्रै उद्धार गर्छ तर कर्मयोगीले सोसाइटीमा पनि म्यासेज र रा, राम्रो परिणाम दिन सक्ने हुनाले कर्मयोगी नै बेस्ट भनिएको छ चा। त्यसैले चार भागमा कर्मलाई बाँडिएको छ यसको एपिसोड फेरि म अर्को बनाउँछु एउटै एपिसोडमा धेरै लामो हुन्छ म एपिसोड वाइज बोलिरहेको हो आज मैले कर्मको चार पार्टलाई सिम्पल डिफिनेसन गरेको छु अर्कोचोटि फेरि म यसलाई यही कर्मको टपिकमा अलि डिटेल बोल्नेछु आफ्नो विचारहरूको मिश्रु राख्नुहोला हस् नमस्ते